Una bicara ora non la danno la parola. हजुर धन्यवाद सञ्चालक जय मलाई सम्मान दिनुभएकोमा आजको यस हजुरहरूको टपिक सुन्दाखेरि एकदम रमाइलो लागिरहेको छ र म विपक्षबाट म सहरी जीवन नि उच्च जीवन हो भन्ने विपक्षबाट म बोलिरहेको छु बोल्न चाहिरहेको छु साथीहरू र यहाँ उपस्थित हुनुहुने र रेडियो नमस्ते नेपाल सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु हजुरहरूले आजको यस विषयमा मलाई समय दिनुभएकोमा र यस रेडियो नमस्ते सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार स्वीकार्नुहोला भन्दै आजको यस विषयमा म सहरिया जीवन नि उच्च जीवन हो भन्ने विपक्षबाट म बोल्न गइरहेको छु धेरै साथीहरूले अब गाउँले जीवन वा पक्षबाट बोल्नुभयो म चाहिँ अब सहरिया जीवनबाट तर्क गर्न गइरहेको छु साथीहरू र सर्वप्रथम त म के भन्न चाहन्छु भने विज्ञान प्राविधिक विकासको कारणले गर्दाखेरि सहरी जीवनलाई नि म उच्च जीवन ठान्दछु र सहर बजारमा बस्ने व्यक्तिहरूलाई धेरै अवसरहरू पर्दछन् यो त हामी सबैलाई अवगत छ गाउँले साथीहरूले पनि मनन गर्ने कुरा हो त यसमा म अब हजुरहरूलाई भन्न चाहन्छु र जति हामी एउटा स्कुल लाइफ सहरी जीवन गाउँले जीवनमा हामी बिताइरहेका हुन्छौँ भने उच्च शिक्षा हासिल गर्नको लागि हामी सहरतिर हामी प्रवेश गरेका हुन्छौँ र जब हामी उच्च शिक्षा हासिल गर्छौँ हामीलाई एउटा कुनै पनि व्यवसायको आवश्यकता पर्दछ रोजगारीको आवश्यकता पर्दछ र त्यो रोजगारीको व्यवस्था गर्नको लागि पनि हामी सहरतिरै गएका हुन्छौँ र म टोलका साथीहरूलाई म यो प्रश्न गर्न चाहन्छु र फेरि पनि आउने साथीहरूलाई म यो प्रश्न राख्न चाहन्छु कि यदि तपाईँहरू आफ्नो परिवारलाई उच्च शिक्षा दिनुहुन्छ भने के तपाईँहरू गाउँमै उनीहरूलाई सीमित राख्न चाहनुहुन्छ त यो यो प्रश्नको एन्सर हजुरहरूबाट म दिन चाहन्छु किनभने उच्च शिक्षा दिइसकेपछि तपाईँहरू के ती बालबालिकाहरूलाई गाउँमै सेवा गरेर बस्ने गाउँमै त गाउँमै एउटा हलो जोतेर गाउँमै त सेवा गरेर बस भन्नुहुन्छ तपाईँहरू जुनै हालतमा पनि आफ्नो खेत परु अर्कालाई आफूभन्दा तल स्तरको मान्छेलाई जिम्मा लगाएर आफ्नो बच्चालाई सहरतिर पठाउनुहुन्छ यो कुरो हो कि होइन आफ्नो छातीमा हात राखेर बोल्नु हुँदा किनभने हामी जसले पनि आफ्नो उच्च तरिकाले जीवनयापन गर्न जुनै व्यक्तिले पनि चाहन्छ र अर्को कुरो म के भन्न चाहन्छु भने अघि पूर्वक्ता साथीले भन्नुभयो नाम त मैले यकिन दिन सकिनँ उहाँले भन्नुभयो गाउँबाट नै सहर भएको भने आफै विचार गर्नुहोस् गाउँबाट यसलाई त्यसलाई सहरीकरण गरेको छ भने केलाई चाहिँ हामी उच्च ठान्दा छौँ त यो कुरालाई पनि तपाईँहरूले मनन गर्नुपर्छ र कुन जीवनलाई चाहिँ तपाईँहरू उच्च जीवन ठान्नुहुन्छ र अर्को कुरो म के भन्न चाहन्छु भने एउटा स्वास्थ्य हिसाबले पनि अब पूर्वक्ता धेरै साथीहरूले भन्नुभयो स्वास्थ्य सेवाका लागि पनि गाउँमा एउटा साधारण उपचार गर्नको लागि तपाईँ आफूले गाउँमा गर्नुहुन्छ भने सानो एउटा हातै भाँचेर एक्सरे गर्नु पर्यो भने पनि तपाईँहरूले जुनै हातमा पनि सहरतिरै लानुपर्ने हुन्छ एउटा सहरी जीवनमा हजुर अति नै राम्रो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो डकम सिटौलाजीले सहरिया जीवन राम्रो भन्ने पक्षमा अर्थात् आजको विषयवस्तुको विपक्षमा बोल्दै हुनुहुन्थ्यो अवश्य पनि एकदम सही कुरा गरिरहनु भएको थियो हामीले उच्च शिक्षाको लागि आफ्ना छोराछोरीहरूलाई सहरमा बोर्डर्स गरिन्छ किन गरिन्छ त त्यही गाउँकै स्कुलमा पढाएको भए पनि भइहाल्थ्यो नि गाउँमा पनि अहिले सरकारी स्कुलहरू केही छन् नभएका होइनन् गाउँ गाउँमा तर त्यहाँ म फेरि पनि प्रस्तुत भएको जानकारी र हामी अहिले जति पनि हामी युवाहरू विदेशिएका छौँ हामीले केही मात्रामा आर्थिक उन्नतिहरू गरेका छौँ र हामीले गाउँमा गयौँ भने कस्तो हुन्छ भने आफू सुरक्षित रहन हामीलाई धेरै कठिन हुन्छ त्यसले गर्दाखेरि पनि हामी सहरी जीवनलाई एउटा आधार मानेर एउटा सुरक्षितको बाटो हेरेर हामी सहरतिर बस्न बाध्य भएका छौँ त्यो के त भन्दाखेरि सहरिया जीवनमा हामी कुन हिसाबले हामी सुरक्षा हुन्छौँ म यो कुरालाई पनि स्पष्टीकरण दिन चाहन्छु कुन हिसाबले हामी सुरक्षित हुन्छौँ भने गाउँले जीवनमा ओल्लो पोस्टदेखि पल्लो पोस्टसम्मको मान्छेहरूमा एउटा त्यो चर्चा गर्ने हाम्रो परम्परा छ त्यो चर्चा गरौँ गाउँभरिका छेउहरू गरौँ को मान्छे कस्तो ठाउँमा छ कुन स्थानमा छ के छ त्यसको एकदम त्यो चर्चा गर्ने हाम्रो गाउँले परिवेश छ भने त्यसले गर्दा सानो कुराहरूलाई ठुलो उयोबाट हेरेर त्यस परिवारभित्र एउटा भनौँ न आर्थिक अवस्था होस् या नहोस् त्यो परिवारभित्र आक्रमण हुने गर्दछ र सुरक्षाको हिसाबले गर्दाखेरि पनि अहिले हामी सहरी जीवन नै बोज्न बाध्य भएका छौँ हामी जति पनि विदेश भएर भएका युवाहरू छौँ सहरी जीवन नै बोज्न बाध्य र एउटा के भन्न चाहन्छु साथीहरू अन्यथा गर्ने हो गाउँले जीवन हामीले जति
जुन तरिकाले हामीले जीवन बिताइरहेका छौँ त्यो गाउँको जीवन खोजेरै हामी अहिले सहरीय जीवनको हामीले भनौँ न एउटा पक्ष लिएर बोल्न बाध्य भएका छौँ हामीले चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हो। र अर्को कुरो म के भन्छु भने गाउँले जीवनमा हामी जस्तै कस्तो हुन्छ भने सुरक्षाको हिसाबले त मैले भनिहालेँ। र अर्को कुरो के हुन्छ भने गाउँले जीवनमा हामी अब एउटा किचन तरिकाले हामी खटिरहेका हुन्छौँ र जुन त्यो अब आफूले खटेको कृषक हो भने कृषकले त्यो समय अवधि खटेको हुन्छ, अरू समय भनेको चाहिँ एउटा विलासिता जस्तो कस्तो भने गाउँ गाउँमा एउटा गौरो जस्तो क्यारेम्बोर्ड खेल्ने ठाउँ राखिदियो अनि ताक खेल्ने ठाउँ राखिदियो, भएका मान्छे भेला भए भएका नभएका कुरा गरे अनि त्यो तरिकाले बसेर एउटा भनौँ न कस्तो हुन्छ भने त्यो समय भने चाहिँ एउटा खाली हुन्छ, त्यो समयमा चाहिँ एउटा खाली दिमागमा सैतानको बास जस्तो गरेर एउटा गाउँभरिका कुरा काट्ने मिल्ने र एक अर्कालाई घोषाइने त्यस्तो किसिमको चाहिँ गाउँले जीवनमा भइरहेको हुन्छ। सहरीय जीवनमा कस्तो हुन्छ भने पल्लो कोठादेखि पल्लो कोठो चिनिएको हुँदैन हेर्नुहोस्, र एउटा कोठाले पल्लो कोठालाई पनि त्यो जग्गा गर्न उनीहरूको समय भइरहेको हुँदैन, उनीहरू भनेको एनी टाइम इङ्गेज लाग्छ उनीहरूको एनी समय जुनसुकै समय पनि उनीहरू इङ्गेज हुन्छन्। कुन तरिकाले हुन्छ एउटा सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी नेपालीमा कमजोर भनेको कुनै पनि कामलाई एउटा भनौँ न एउटा भनौँ रेस्पेक्ट गर्न नजान्ने त्यो चाहिँ हामी नेपालीमा कमजोर हौँ। गाउँमा त्यो चर्चा भएको छ भने सरकारले आफ्नो क्षमताले भ्याएसम्म उनीहरू आफ्नो गौरव लगाएर बिहान बेलुका खटेर उनीहरू इङ्गेजको समय बिताइरहेका हुन्छन्, इङ्गेज भइरहेका हुन्छन् र उनीहरूले कसैको बारेमा पनि सोच्न र थियो चर्चा गर्न पाएका हुँदैनन्। र त्यसले गर्दा म यस हिसाबले गर्दाखेरि पनि म सहरिया गाउँले जीवनभन्दा पनि सहरिया जीवनलाई नै एकदम राम्रो ठान्दछु। र पूर्वोक्त साथीले भन्नुभयो ठिकै छ, हाम्रो देशमा 80% कृषिमा आधारित, यो कुरामा हामी कोही पनि यसको हामीले विरोध गर्नै सक्छौँ, त्यो 100% तर यदि हामी 80% हामी कृषिमा आधारित छौँ भने त्यस कृषिबाट उत्पादन गरेको अन्नलाई चाहिँ तपाईँले कुन ठाउँमा लगेर उपभोग गर्नुहुन्छ र व्यवस्थापन गर्नुहुन्छ त के तपाईँहरू त गाउँमा उत्पादन भएका चिजहरूलाई के तपाईँहरू एउटा एउटा दान भएर एउटा भनौँ न कस्तो भएर एउटा तात्पनि बनेर तात्पनि भाग्नु मात्रै गरेर तपाईँहरू के गाउँमा आफूले उत्पादन गरेका चिजहरूलाई बाँड्दै हुन्छ, तपाईँहरू के बिचरा गाई पाल्नुभएको छ त्यसको दुधहरूलाई सङ्कलन गर्नुहुन्छ, दही घिउहरू सङ्कलन गर्नुहुन्छ के तपाईँहरू गाउँहरूमा अब यो सबैजना थाहा भएर उयो गर्दै हुन्छ, यदि तपाईँहरूको उपभोग गर्ने ठाउँै डर छैन भने सरका व्यक्तिहरूले व्यवस्थापन गर्नु सक्नु भएन भने के तपाईँहरू त्यसलाई आफ्नै गाउँमा कस्तो तरिकाले उपभोग गर्नुहुन्छ र कुन तरिकाले तपाईँहरू जीवनयापन गर्नुहुन्छ, र सहरमा तपाईँहरू गाउँमा तपाईँ उत्पादन गर्नुहुन्छ आफूलाई चाहिने जस्तै साग सब्जीहरू यस्तो तर धेरै जस्तो चिजहरू भनेको हामीले बाहिरबाट आयात गर्ने चिजहरू छन्, विदेशहरू वा बाहिर ठाउँ जस्तै इन्डियाहरू या चाइनाहरू हरेक चिजहरू भनेको हामीले प्रत्येक दिन उपभोग गर्ने चिजहरू भनेको बाहिरबाट किनेको चिज हुन्छ के ती चिजहरू किन्नको लागि तपाईँले आफूले उपभोग गरेका चिजहरूलाई व्यवस्थित व्यवस्थाको तरिकाले सेल गरेर बिक्री गरेर त्यसबाट आएको आदरणीय किन्नुहुन्छ। र अर्को यस्तैले गर्दाखेरि म 80% कृषिमा आधारित छन् भएर 100% राख्छु र यसलाई व्यवस्थापन गर्न र यसलाई तपाईँहरूले उपभोग गर्नको लागि सहरको तपाईँलाई आवश्यकता पर्दछ, यसलाई सहरी जीवनलाई नै तपाईँहरूले स्वीकार्नुपर्ने आवश्यकता पर्दछ। र अर्को कुरो म के भन्न चाहन्छु भने व्यापारिक एउटा व्यापारिक कुरा गर्नुपर्दाखेरि कस्तो हुन्छ भने आफ्नो सरी व्यवहारिक कुरा गर्नुपर्दाखेरि एउटा उच्च शिक्षा हासिल गरेर तपाईँले एउटा कुनै आफ्नो बच्चालाई डक्टर पढाउनु चाहनुभयो भने अघि मैले कुरो पनि गरेँ डक्टर पढाउन चाहनुभयो भने त्यसलाई तपाईँले डक्टर पढाएर चाहिँ गाउँमै तपाईँले सीमितमा राख्न चाहनुहुन्न, तपाईँ पक्कै पनि आफ्नो छोरालाई विदेश गाउँमा सहरमा पनि नभएर सहरबाट पनि विदेश पढाउन चाहनु सक्नु हुन्छ भने जतिसुकै यो गरे पनि अब यहाँ अझै पनि साथीहरूका विचारहरू म सुन्न चाहन्छु र उहाँहरूका अगाडि जति पनि साथीहरूले बोल्नु भएको थियो उहाँहरूको कुरालाई मैले थोरै टिप्पणी गरेर त्यस विषयमा मैले थोरै बोलेको हुँ, तर यदि कतै अन्जानमा मैले गल्ती बोलेँ भने पनि हजुरबाट खेरो मार्दै र जतिसुकै भए पनि एउटा सहरिया पनि उच्च जीवन हो उच्च हो भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु।
धेरै धन्यवाद दिन चाहन्छु डकम सिटौलाजी हुनुहुन्थ्यो इजरायलबाट, अति नै राम्रो तर्कहरू राख्नुभयो, म 100% सपोर्ट गर्दछु डकमजीको तर्कमा। अवश्य पनि गाउँमा पनि केही हस्पिटलहरू बनेका छन्, तर त्यहाँ हस्पिटलसँग जानुपर्छ भन्ने एउटा चेतना पनि छैन, उनी घरमा अझ पनि चेतनाको विकास भएको छैन, रूढिवादको सोच छ, रूढिवादी सोच छ, र उनीहरू धामी झाँक्रीको विश्वासमा पर्दछन् अझै पनि, र कति अकालमा मृत्यु भइरहेको छ। त्यसै गरी हामी उच्च शिक्षाको लागि सहरमा नै आउनुपर्ने हुन्छ, हामीले बोर्डर्स गर्छौँ छोराछोरीहरूलाई राम्रो शिक्षाको लागि, त्यस्तै गरी अन्य जुन इन्जिनियरिङ अथवा टेक्निकल शिक्षाहरू लिनको लागि पनि सहरमा नै आउनुपर्ने हुन्छ, र गाउँदेखि सहर अनि त्यो घर परिवारबाट टाढा हुँदाखेरि छोराछोरीहरू अझ बिग्रने त्यो सम्भावना नै हुन्छ। र अर्को कुरो चाहिँ के भन्नु भने, कृषिमा आधारित छौँ र पनि त्यहाँबाट भएको उत्पादनको व्यवस्था बजार व्यवस्था पनि राम्रो छैन गाउँ गाउँमा, त्यस कारणले गर्दाखेरि सहरीय जीवन राम्रो हो भन्ने उहाँको महत्त्वपूर्ण तर्क रहेको थियो भने, अवश्य पनि उहाँको तर्कहरूलाई हामीले सपोर्ट गर्नु नै पर्दछ। र अन्य साथीहरूको धेरैको नाम आइसकेको छ भने पछि मैले उहाँहरूलाई नै सहभागिता गराउनु पर्ने हुन्छ, र उहाँहरूमध्ये हुनुहुन्छ इन्दिरा अधिकारीजी। इन्दिराजी नमस्कार, हेलो इन्दिराजी नमस्कार, इन्दिरा अधिकारीजीको नाम देखिरहेको छु। अर्को मित्र हुनुहुन्छ रेखाजी, रेखाजी नमस्कार, नमस्ते, नमस्कार अनि स्वागत छ आजको कार्यक्रममा हजुरलाई, र रेखाजी हजुरको यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ छोटो परिचय दिनुहोला, हामी त परिचित छौँ र पनि नमस्ते नेपाल सुनेर बस्नुहुने साथीहरूले छोटो परिचय दिनुहोला आफ्नो। धन्यवाद, अहिले म इजरायलको पनि ब्राकबाट बोल्दैछु भने मेरो घर नेपाल गोर्खा हो। हजुर गोर्खाली मित्र हुनुहुन्छ, आजको वाद विवाद कार्यक्रममा सहभागी हुनुभएको छ, हजुर कुन पक्ष लिएर बोल्न चाहनुहुन्छ रेखाजी? म गाउँले जीवनभन्दा सहरीय जीवन नै उपयुक्त हुन्छ भन्ने पक्षमा बोल्न लागिरहेको छु। हजुर सहरीय जीवन राम्रो भन्ने पक्षमा बोल्न चाहनुहुन्छ, हजुरसँग समय कति रहेको छ? मसँग 5-7 मिनट किन? होइन यसमा पक्ष विपक्ष मतलब मैले भर्खरै सहरीय जीवन राम्रो भन्ने पक्षबाट आफ्नो विचार राखेर गइसक्नु भएको छ भने, अब हामी गाउँले जीवन राम्रो हो भन्ने साथीलाई लिनु पायौँ भने कार्यक्रम अझ रोचक हुन्छ। एकदमै राम्रो, ठिक छ हजुरले मलाई पछि पनि टाइम दिन सक्नुहुन्छ, टाइम भएछ भने उहाँ साथीलाई टाइम दिनुहोला, धन्यवाद। हजुर हस्त, हजुरलाई फेरि समय दिइनेछ, र अबको समय रहनेछ यहाँ इन्दिरा केसीजीको नाम आइरहेको छ, मैले स्क्रिनमा देखिरहेको छुइनँ, इन्दिराजी नमस्कार। नमस्ते हजुर, इन्दिरा केसी, इन्दिरा अधिकारीजी हुनुहुन्छ, नमस्कार हजुर, नमस्कार मित्र, हजुर कहाँबाट यो आवाज दिनुहुन्छ अहिले? म इजरायलबाट हो, सुनसरी जिल्लाको इजरी घर भई 10 वर्षदेखि इजरायलमा कार्यरत इन्दिरा अधिकारी हो मेरो नाम। हजुर इन्दिराजी इजरायलबाट बोलिरहनु भएको छ, हजुरको आज पहिलो दिन हो हाम्रो नमस्ते नेपालको कार्यक्रममा? दोस्रो दिन हो मेरो, अलिक अगाडि पनि मैले एकचोटि बोलेको बोलिसकेको छु है, हजुर धन्यवाद। म चाहिँ पक्ष विपक्ष भन्दा पनि आफ्नो मनमा लागेको आफ्नो मनमा उठेको कुराहरूलाई यहाँहरू माझमा पस्कन चाहन्छु, कसैको मन दुखाउने कसैको पक्ष विपक्षको मलाई त्यो भएन, आफूलाई लागेको कुराहरू यहाँहरूको अगाडि पस्किन चाहन्छु। सबैजना उद्घोषकजी लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, साथै नमस्कार। म सहरी जीवन जीवन त कहाँसुकै बितस जेसुकै बितस सुस्छ हराभर हरियाली कुलको चेली मुलको पानी भन्ने नेपालमा एउटा चाहिँ एउटा बुढी बुढीदेखि लिएर हुन त गाउँमा नजानी सहरमा त कोही पसेकै होइन, म गाउँकै जीवनलाई अलिकति जीवनभन्दा पनि जीवनशैलीभन्दा पनि म हराभर देखेरै मलाई चाहिँ अलिकति गाउँकै बारेमा कुरा बोल्न चाहन्छु, कसैले माइन्ड नगरिदिनु होला, पक्ष विपक्षमा मैले कुनै पनि तलमाथि कुरा सोचेको गरेको होइन, के भने अब गाउँमा कस्तो हुन्छ भने सबै थोक सुस्छ, एकजना मित्रहरूले यस्तो खालको कुरा पत्किदिनु सक्नुभयो हामी सबै माझमा, गाउँ भनेको सहयोगी भावना हुन्छ, मित्र भावना हुन्छ, ए गाउँमा चाहिँ के हुन्छ भने एकजना एउटा चाहिँ कुनै कार्य भयो भने पनि सारा दुनियाँ मिलेर एउटा काम हुन्छ, सहरमा चाहिँ के हुन्छ भने ओल्लो रुमदेखि पल्लो रुमको लागि दिँदैनन्, बाहिर ल्याएर बेहुली भित्र छ भने श्रमिक हेर्दिन आएन दिँदैन,
त्यही कारणले मलाई चाहिँ एकदम राम्रो लाग्ने भनेको त्यही हो पहाडी जीवन हो शुद्ध हराभर मूलको पानी खान भोक लागेको बेला पनि एक एकचोटि मूलको पानी खाएर कतै कतै ढल परेको पानी छ कि भनेर मनमा चिन्ता पनि नहुने दिनदिन झुन पनि नलाग्ने पहराबाट रसाएको पानी खाएर एउटा गरिब जीवन गरिबी जीवन भए पनि एउटा हाँसी मजा हाँसीहरूमा बिताउने जीवन आफ्नो खाना लाउनको भन्दा पनि एउटा पहाडी जीवन चाहिँ एकदम धेरै नै रमाइलो लाग्छ। म जन्मेको पनि पहाडमा कतिपय मित्रहरू पनि जन्मेर पहाडमा जन्मेर सहरमा बसेर सुत्नहरू पनि गर्नुभएको होला। म पनि धेरै वर्ष 25-26-27 वर्ष त भइसक्यो होला सहरमै जीवन बिताएको, तर मलाई जति देख्छ सके पनि मलाई पहाड नै राम्रो लाग्छ। मैले पहाडी जीवनमै सहमति भएर शब्द बोल्दै छु, किनभने गाउँमा भनेको सहयोग पुग्छ महिलाहरूदेखि लिएर पुरुषहरू होइन। गाउँमा चाहिँ हस्पिटलकै छैन, गाउँमा चाहिँ शिक्षा नै छैन भन्दाखेरि पनि गाउँबाटै डिग्री पास गरेर गाउँकै टिचरमा गाउँकै स्कुलको टिचर भएर गाउँकै गाउँमै गाउँमा पनि एउटा सानो सहर हुन्छ, त्यो सहरमा पनि एउटा कलेज हुन्छ, कलेज पनि त्यही कलेजमा पढेका पनि छन्। अरूको बाहिरको उदाहरण नदिएर मेरै फ्यामिलीको मान्छेले पनि गाउँमै पढेर पनि के अरे अब अहिले कत्रो कत्रो मान्छे हुनुपर्छ गाउँमा पढेर सहरमा चाहिँ किन आउँछन् त भन्नको कारण पनि धेरैवटा शब्दहरू सुने कति मित्रहरूको त्यो होइन। किनभनेदेखि हामी जन्मियो हुन्थ्यौँ गाउँमा भने हामी पढाइ लेखाइ या त गाउँमा गरौँ या त सहरमा गरौँ त्यो त आफ्नो आफ्नो बाध्यता हुन्छ, तर जे जति जे भए पनि पक्ष भनेको चाहिँ मैले गाउँको पहाडको गाउँघरकै सबै राम्रो लाग्ने हुनाले मैले यो दुईवटा शब्द बोल्न पाएकोमा धेरै धेरै धन्यवाद। गाउँ धेरै राम्रो हुन्छ, एकजना मान्छे मऱ्यो भने एउटा गरिब मऱ्यो भने मजाले गाउँभरिको मान्छेले मलमिला खाजा भनेर बोकेर लाने पनि चलन छ। सहरमा एउटा गरिब मऱ्यो भने कुकुर मार्दा फेरि मरेको हुन्छ, एउटा ट्याक्टरमा हालेर लगेर फ्याँकिदिन्छन् कि कुचै ढुङ्गले लगेर खुन्छ। हाम्रो नेपालमा नेपालको गाउँमा चाहिँ भन्छन् अब बाहुन जातिलाई त्यस्तो अछुत जाति चाहिँ हुनु हुँदैन भन्थे, तर त्यो जात भात मैले भेदभाव गरेको पनि होइन, म गर्दिनँ पनि जात भातमा भेदभाव। त्यही कारणले सबै मलाई संस्कृतिहरू पहाडकै र गाउँकै राम्रो लाग्छ। मलाई यो मधेस तराई सहर किन के हुन्छ पशुपतिमा लाज जलाउँछन् सबैको घरभित्र, लाज जलेको धुवा चाहिँ सबैको घरभित्र पसिरहेको छ, कसै घर माछा मासु पनि पकाइरहेको हुन्छ, कसैका तरकारी पनि पकाइरहेको हुन्छ, किनभने गाउँतिर त धेरै टाढा 5-6 घन्टाको बाटो टाढा लगेर लाग्ने जलाउँछन् तल खोलामा लगेर, त्यो पनि एउटा धेरै राम्रो हुन्छ। अब त्यही शुद्ध जीवन उच्च विचार भनेको गाउँ नै मलाई लाग्छ। एउटा सानो लास्टमा मैले के भन्न चाहन्छु भने लासाको सुन भोटको नुन के गर्नु धनले सागर सिस्नु खाएको बेच आनन्द मनाले, त्यो गाउँमा चाहिँ त्यो हुन्छ। अब लासाको सुन भोटको नुन ताकेर हिँड्ने मान्छे पनि नफर्किन पनि सक्छ, मुना मदनको कथा जस्तै पनि हुनसक्छ। त्यही कारणले मलाई गाउँ नै मनपर्छ। अब त केही गल्ती बोलेको छु भने हजुरहरू सबैजनाले क्षमा दिनुहोला। मलाई पहिले नै यहाँ उठेको छ, दिपकजीले चाहिँ भन्नुभयो थियो 5 मिनट समय भनेर, तर 5 मिनटको समयमा कसैले 30 मिनट पनि कोही मित्रहरूले बोल्नुभयो, मैले 5 मिनटमा बोलिदिइसकेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बोल्ने मौका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। हवस् त मित्रहरू नमस्ते, शुभरात्रि। धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रका अधिकारी जी हुनुहुन्थ्यो, उहाँले अति नै उत्तम विचार राख्नुभयो र मैले पूर्ववक्ता साथीको केही खण्डन गर्न यहाँ मन पऱ्यो, किनभनेदेखि उहाँले अति राम्रोसँग सहरीय जीवनलाई प्रकट पार्नुभयो। एउटा कोठाबाट अर्को मात्रालाई चिनेको हुँदैन भनेपछि कति सङ्कट त सहरको अवस्था हेर्नुहोस् त, एउटा कोठाबाट अर्को कोठाको मान्छेलाई नचिन्नु भनेको आफैमा कहाँसम्मको त्यो ऊ, हामी गाउँमा बस्नेहरू त एक गाउँबाट अर्को गाउँमा चिन्नु चियो चर्चो होइन, चियो चर्चोबाट धेरै कुराहरू थाहा हुन्छ। तपाईँहरू गलत मात्रै नसोच्नुहोस्, को बिरामी भइरहेको छ, कसलाई के परेको छ, कसको घरमा के आवश्यकता परेको छ भन्ने कुराको ख्याल भएको हुन्छ।
र ज न े गाउँमा उब्जने भएको चीज सहरमा लैन भने के गर्नुहुन्छ भन्नुहुन्छ तपाईहरुको सहरमा नाकाबन्दी लाग्यो भने हेर्नुस् त तपाईहरुले आफैले नाकाबन्दी लाउनु भयो तपाईहरुको आत्माले नाकाबन्दी लाग्यो कसरी तपाईहरु कि त तपाईहरुको सहरमा आउने चीज कि गाउँबाट आएको हुन्छ कि इन्डियाबाट आएको हुन्छ इन्डिया पनि आएन गाउँबाट पनि आएन के खाने सहरमा बसेर आफै सोच्नुस् त कसरी आफ्नो सहरको व्याख्या गर्नुहुन्छ मलाई खुसी लाग्यो किन भन्दाखेरि उपभोग सहरको त्यो त गाउँको एउटा रोजगार हो आफ्नो चाहिँ कृषि सागपात सबै चिज र सहरीले खाइदिन नखानुहोस् त्यही पनि भन्नु त हामी खानु भनेर हामीले चाहिँ तपाईँहरूलाई कर लाउन आउँदैन तपाईँहरू भोकै बस्नुहोस् इन्डियाबाट पनि नआउनुहोस् तर चाहिँ गाउँबाट पनि नआउनुहोस् त्यही घरमा त्यो चाहिँ अब भाडामा राखेको घरमा त्यही भाडाबाट आएको पैसाहरू दिनुहोस् र त्यसैबाट खाएर जीविकोपार्जन गर्नुहुने हार्दिक अनुरोध गर्दछु भन्दै म अर्को पूर्व फेरि अर्को वक्ता बोलाउन चाहन्छु उहाँ हुनुहुन्छ रेखा भगालीजी रेखाजी नमस्कार नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा आज रमाइलो छ खुसी लागेको छ हाँसो पनि लागेको छ किनभने आज एकदम डिस्कस गर्न पाइयो साथीहरू अन्य त नसोच्नु होला र रेखाजी हजुर विपक्षीबाट बोल्दै हुनुहुन्छ आफ्नो सरलाई अझै हराभरा अझै चाहिँ चम्किलो बनाउनु होला धन्यवाद धन्यवाद सर्वप्रथम त धन्यवाद सञ्चालक हिमालजी र सञ्चालक दीपकजी र यहाँ रेडियो नमस्ते नेपाल सुनेर बस्नुभएका यहाँ बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत अनलाइन रेडियो नमस्ते लगन गरेर सुन्नुहुने सबैजनालाई रेखा बगालको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन र रात्रिकालीन नमस्कार र आजको जुन यो वाद विवादमा एउटा रमाइलो भइरहेको छ खुसी पनि लागेको छ र म चाहिँ गाउँले जीवनभन्दा सहजीय जीवन नै देश हो भन्ने पक्षमा बोल्न गइरहेको छु दुई चारवटा शब्दहरू सर्वप्रथम त त्यो सबैलाई जाने बुझेकै कुरा हो गाउँले जीवनभन्दा सहजीय जीवन नै देश हो जुन कतिपय यहाँ मित्रहरूले भनिराख्नु भएको छ सहरीय जीवनभन्दा गाउँले जीवन नै देश हो गाउँमा सफा हावापानी छ सफा खानेकुराहरू पाइन्छ स्वच्छ खानेकुराहरू पाइन्छ सहरीय बाहिरको देखावटी मात्रै हो भनिन्छ तर भनेर मात्रै हुँदैन मित्र त म एउटा कुरा त्यतिवटा कुराको खण्डन गर्न चाहन्छु जति पनि यहाँ मित्र हुनुहुन्छ यहाँ प्रवासी रेडियो नमस्ते नेपालमा अहिले जति पनि मित्रहरूले खण्डन गरिराख्नु भएको छ जति पनि गाउँले जीवनलाई राम्रो भन्नुभएको छ सहरीय जीवनलाई राम्रो हुनुहुन्छ यी सबै प्रवासी प्रवासमा बस्ने मित्रहरू हुनुहुन्छ तपाईँहरूले आफ्नो मनलाई साची राखेर भन्नुहोस् कि सबैको मनमा हुन्छ कि एउटा सानो एउटा घडेरी भए पनि एउटा सहरमा लिन पाए कस्तो हुन्छ एउटा सानो घर बनाउन पाए कस्तो हुन्थ्यो सहरीय जीवनमा भनिराख्नु भएको छ कुनै पनि कुरा मुखले फोकेर मात्रै हुँदैन त्यो कुरा त वास्तवमा लागू गर्नु पऱ्यो र हजुरहरू यहाँ सबै बोल्ने मित्रहरूले भन्नुहोस् हजुरहरूको कति परिवारहरू छन् सबैजना सहरमा विस्थापित भएको खासमा भन्यो भने गाउँले जीवनमा यहाँ कोही पनि हुनु त्यो कसैको चाहना पनि हो त्यसैले यथार्थ कुरालाई भन्ने गर्नु यथार्थ कुरालाई लागू गर्नु मुखले गाउँले जीवन भनेर के गर्नुहुन्छ सहरीय जीवनमै हजुरलाई हजुरको मनले सहरीय जीवन नै रोजिरहेको छ किन हजुर आज विदेश प्लान हुनुभएको छ गाउँले जीवन भन्नुभयो गाउँले जीवन राम्रो गाउँमा खानेकुराहरू उब्जने हुन्छ स्वस्थ हुन्छ गाउँको मूल पानी हुन्छ अघि मात्रै एउटा मित्रले भन्नुभयो गाउँमा मूलको पानी कुलको छोरी भन्नुभयो कुलको छोरीपट्टि नजाउ त्यतापट्टि त्यो यो विषयतर्फको कुरा होइन अब कुलको पानी मूलको पानीतिर जाउँ मूलको पानी छ गाउँमा मूलको पानी छ मूल छ चिसो पानी छ त्यहाँ खाइन्छ बसिन्छ तर त्यो मूलको पानीमा भैँसी आलु खेल्ने पनि त्यही मूलको पानी हो र त्यही पानी डुबाएर घरमा खाने पनि त्यही मूलको पानी हो त्यही नै गाउँले पनि त्यही पानी लैजाने त्यसै कारणले गर्दा त्यो पनि ज्ञान छैन त्यहाँ भैँसी आलु खेल्ने पानी ठाउँ हो र यो पानी हामीले खाने हो भनेर त्यो भन्ने ठाउँ त्यति ज्ञान पनि छैन गाउँमा बस्ने मान्छेको लागि र अर्को मित्रले भन्नुभयो जुन चाहिँ सहरमा एउटा कलेज छ स्कुल छन् ती हामी गाउँमा पनि थियौँ हिजो तिनै गाउँमा हामीले बसिराखेर नै आज हामी विदेश प्लान हुनु परेको छ हामी यसरी विदेश विस्थापित हुनु परेको छ गाउँमा बस्नेले मात्रै दया हुन्छ पनि भन्नुभयो फेरि अर्को मित्रहरू किन सहरमा बस्ने मन हुँदैन तपाईँ हामी नै सहरमा बसिन्छ भने तपाईँ हामीमै दया छैन भने त कसैले कसले के भन्न सक्छ विदेशीको कुरा नगर्नुहोस् पशुपतिको कुरा गर्नुभयो अघि एउटा मित्रले जुन पशुपतिको मन्दिर हेर्नुहोस् कति फोहोर छ र हाम्रो गाउँको मन्दिर हेर्नुहोस् किन पशुपति अर्पणमा कुन इन्डियन आएर बसेका छन् अमेरिकन आएर बसेका छन् ती सबै नेपाली आएर बसेका छन् जहाँ तपाईँ हामी बसिन्छ तपाईँ हामी के मनमा एउटा सफा राखौँ एउटा स्वच्छ वातावरण गरौँ एउटा एक्लै अर्कालाई हेल्प गरौँ भन्ने भावना छैन भने
सायद हजुर गाउँमा बस्नुहोस् अथवा हजुर सहरमा बस्नुहोस् त्यो त केही फरक पार्दैन, मात्र मान्छेको भावना हो। अघि अर्को मित्रले फेरि भन्नुभयो, म सबैको खण्डन गरेको होइन, मात्रै यो कुरा आएको मात्रै हो। उहाँले भन्नुभयो कि ओल्लो कोठा र पल्लो कोठा चाहिँ कोही कसैलाई चिनिँदैन। म पनि काठमाडौँमा 10-7 साल बसेको हो, किन चिनिँदैन? जब आफूले हजुरले के दुःख सुखको व्यवहारको साथी बनाउनुहुन्छ त किन? त्यो आफ्नो परिवार भन्ने ठुलो हुन्छ, त्यो त हजुरको हातमा छ। कसरी कसलाई कति दया गर्ने, कोसँग कस्तो व्यवहार गर्ने, जब हजुरले आफ्नो व्यवहार आफ्नो चाहिँ व्यवहार आफैसँग हजुरलाई हजुरसँग आफै सहयोगको भावना छैन भने हजुरलाई सहयोग गर्न कोही आउँदैन। र हजुरले भन्नुभयो एउटा बिहेमा पनि कोही मान्छे आउँदैन, हजुरले आफैले कसैले बोलाउनुहुन्न भने हजुरलाई बोलाउने पनि कोही हुँदैन। त्यो भावना भनेको आफैबाट सिर्जना गर्ने हो, विकास भनेको आफैबाट गर्ने हो। हो गाउँ सहरमा कति मन्दिरहरू छन्, ती सबै फोहोरमा बसेका छन्, कति ढलको पानीहरू, ती सबै कसले गर्ने त? हामीले गर्ने, सबै सरकारको मुखतार होइन। हाम्रो सरकार यो छ, हामी यो मजबुरीमा छौँ, आज हामी विदेश पलायन हुनु, युवासँग बाहिर बस्नु, हाम्रो गाउँ रीतिनु, यो सबैमा कसको हात छ? हामी सबै, हाम्रो पनि हात छ, हाम्रो पनि कमजोरी छ। हजुरहरूले भन्नुभएको छ गाउँमै बसेर पढाइ, त्यो हिजोको पढाइ होइन, हिजोको पढाइले के गरेर आज यसैले नै हामी विदेश पलायन हुनु पऱ्यो। भन्नुभयो खानेकुराहरू गाउँमा मात्रै हुन्छ, अहिले हेर्न जान सक्नुहुन्छ गाउँमा कतिसम्म विकसित छन्? गाउँमा ती गाउँका मान्छेले सहरबाट केही नलगाए खाना पाउँदैन, गाउँमा बसेर सहरबाट एउटा फोनको कार्ड हेर्नु, एउटा खानेकुरा हेर्नु। गाउँमा खेती गरेका छन्, गाउँमा घरबाट भित्रिने कुरा केही पनि हुँदैन। बाहिरको खाजा हेर्नुहोस्, बाहिर चाउमिन खान्छन् गाउँमा बस्ने, ती सहरबाट जाँदैन भने कहाँबाट खान्छन् तिनीहरूले? यहाँ बाहिरबाट गएको मान्छेहरू नेपाल जानुहोस्, नेपालको फेसन, नेपालको बोलाइ, नेपालको फेसन हेर्नु, तिनीहरूलाई थाहा छ बाहिरको फेसन थियो। गाउँमा गुम्सेर बसेका छन् जति पनि मान्छे छन्, रित्तिसकेको छ बाँकी पनि, ती सहरका रमझममा मात्रै बसेका छन्। बसाइ तिनीहरूको गाउँमा छ, तर उनीहरूको लगाइ खुवाएर उनीहरूको रासन सबै उनीहरूको सहरमा नै उनीहरू बसेका छन्, जुन कि हामी प्रवासीहरूले कमाएर, हामी विदेशमा बसेर कमाएका, ती गाउँमा बाँकी भएका जति पनि छुटपुट बाँकी भएकाले ती सहरीय जीवन नै बिताएका छन् मात्र गाउँमा बसेर। त्यसैले म चाहिँ भन्न चाहन्छु र सबैको मनको कुरा हो यहाँ भन्ने र यो एकछिन खण्डन गर्ने मात्रै हो, सबैको चाहना सहरकै हुन्छ। आजको यो कम्प्युटरको जमानामा सुख काट्ने, राम्रोसँग बस्ने, ठुलो महलमा बस्ने र मिठो खाने, राम्रो गाउने चाहना सबैको हुन्छ र त्यो चाहनामा तपाईँ हामी पनि छौँ। र गाउँले जीवन एउटा भनाइमा मात्रै पुष्ट हुन्छ र व्यवहारमा कसै पनि लागू गर्दैन। र समयको मध्यनजर गर्दै हामीलाई लास्टमा म के भन्छु, गाउँ र सहर हामी सबै चाहिने कुरा हो, तर जति मान्छेहरू गाउँमा बसेका छन् त्योभन्दा सहर दोब्बर विकसित छ, र जे कुरा सहरमा पाइन्छ त्यो कुरा गाउँमा पाइँदैन भन्दै म गाउँले जीवनभन्दा सहरीय जीवन नै बेस हो भन्दै म अहिलेलाई बिदाउन चाहन्छु। धन्यवाद शुभराज्य। धेरै धन्यवाद रेखाजी। रेखाजी हुनुहुन्थ्यो, अति नै महत्त्वपूर्ण विचारहरू राख्नुभयो र उहाँले स्पष्टसँग राख्नुभएको विचारलाई मैले दोहोऱ्याइरहन आवश्यक छैन। र पहिला भने म केही थप्नुपर्ने अवस्था थियो, सहरी या जीवनको पक्षमा साथीहरूले नाम दिइरहनु भएको थिएन भने अहिले दुवै पक्षमा साथीहरूले आफ्नो मत राख्नको लागि नाम दिइसक्नुभएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग त्यो रेडियो नमस्ते नेपालको प्रत्यक्ष लाइभमा www.radionamastenepal.com लगन गरेर संसारको जुनसुकै कुनाबाट तपाईँ यस कार्यक्रमलाई प्रत्यक्ष सुन्न सक्नुहुन्छ। अपडेटिङमा हुनुहुन्छ सर खनालजी र वन्दना सिराईजी पनि कार्यक्रम सञ्चालकमा छौँ, दीपक शर्मा बजगाई र हिमदाल शर्माजी। म अर्को साथीलाई लिन चाहन्छु, गाउँले जीवनको पक्षबाट बोल्छ मित्र भनेर नाम दिइसक्नु भएछ इन्दिरा केसीजीले। इन्दिराजी नमस्कार। नमस्कार, अनि स्वागत छ मित्र हजुरलाई आजको कार्यक्रममा। र हजुरको यो आवाज कहाँबाट दिइरहेको हुनुहुन्छ, आफ्नो छोटो परिचय दिनुहोला सम्पूर्ण श्रोता मित्रहरूको लागि। धन्यवाद। म इन्दिरा केसी, हाल फिलहालबाट बोल्दैछु भने मेरो घर काठमाडौँ नेपाल गर्नुपर्छ। हस्त, मलाई टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस आइतबारको बहस कार्यक्रम अथवा बाद विवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय इन्दिरा मित्रहरूलाई पनि म इन्दिरा केसीबाट नमस्कार गर्न चाहन्छु भने आजका सञ्चालकज्यूहरू हिन्दा शर्माज्यू र दीपक शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको अन्तिम अवस्थामा आएर पनि मलाई एउटा टाइम दिनुभएको छ र मैले पनि दुई शब्द बोल्ने मौका पाएको छु। आजको टपिक अत्यन्तै सान्दर्भिक अनि महत्त्वपूर्ण टपिक पनि छ, गाउँले जीवन भन्दा सहरी जीवन देश अथवा सहरी जीवनभन्दा गाउँले जीवन देश भन्ने। मैले चाहिँ मेरो चाहिँ यही शब्द राख्नको लागि चाहिँ मैले गाउँले जीवनलाई नै मेरो दुई चारवटा गुरु राख्न चाहन्छु।
बिहान उठने बित्तिकै हिमाल देख्न पाइयो हजुरहरूले अवश्य पनि एउटा राष्ट्रिय गान सुन्नुहुने भएको होला मित्रहरू हजुरहरूले कहिले पनि नभुल्नुहोस् सहरमा भएर ठुला ठुला बिल्डिङ देखाएर चाहिँ तपाईँहरूले कहिले पनि यी हिमाल पहाड तपाईँहरूले देख्नु भएको छैन नभुल्नुहोस् हिजो हामी पनि एउटा गाउँमा जन्मिएर नै हामीले एउटा सहर देखिएको ठुला ठुलो भन्न चाहन्छु म त आफ्नो गाउँमा जन्मिएको देख्न त मेरो आफ्नो गाउँ म कहिले पनि म भुल्न पनि चाहदिनँ र मलाई अत्यन्त मनपर्ने मेरो गाउँ हो त्यसो हुँदाखेरि सहर भनेको त हामी मभन्दा अगाडि बोल्नुहुने पूर्वक्ता मित्रले भन्नुभयो कि हामीहरू विदेश थिएको भनेको चाहिँ एउटा सहरमा एउटा घरेली किनेर घर बनाउनको लागि मात्रै त विदेश थिएको भन्ने खालको कुरा भन्नुभयो यो सरासर म यसलाई ठाडो तरिकाले म निन्दा गर्न चाहन्छु किनभने हामीले हाम्रो गाउँमा पनि एउटा सानो झुपडी थियो भने त्यही झुपडीलाई थोरै तरिकाले एउटा परिमार्जन गर्नको लागि सायद हामी विदेश थिएको होला म यो तरिकालाई चाहिँ मैले पोइन्ट गर्न चाहन्छु